सबैलाई नमस्कार। म प्रदीप खतिवडा। आशा गर्छु यहाँहरू शारीरिक, मानसिक र भावनात्मक रूपमा सशक्त हुनुभएको छ। लकडाउनको बीचमा पनि चिन्ता गर्नुभएको छैन र आफ्नो अध्ययनलाई निरन्तरताका साथ अगाडि बढाउनु भएको छ। यहाँहरू तीव्र इच्छा शक्ति, लगन र उत्प्रेरणाका साथ आफ्नो कर्तव्य पथमा अगाडि बढ्नु भएको छ भन्ने विश्वास लिएको छु। आज सदा चाहिँ नयाँ टपिक यो ह्युमन रिसोर्स म्यानेजमेन्टको बारेमा अलिकति चर्चा गर्छु। म मानव संसाधन व्यवस्थापन, ह्युमन रिसोर्स म्यानेजमेन्टको बारेमा यसबाट आउन सक्ने सम्भावित प्रश्न चाहिँ जस्तो ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो, ह्युमन रिसोर्स म्यानेजमेन्टको विकास क्रमलाई चर्चा गर्नुहोस् भनेर व्हाट इज ह्युमन रिसोर्स म्यानेजमेन्ट, व्हाट आर द डेभलपमेन्ट अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर एउटा आउन सक्छ। अर्को ह्युमन रिसोर्स म्यानेजमेन्ट मानव स्रोत व्यवस्थापन भनेको के हो, मानव स्रोत व्यवस्थापनका कार्यहरू संक्षेपमा वर्णन गर्नुहोस् भनेर अर्को त्यो आउन सक्छ। व्हाट इज ह्युमन रिसोर्स म्यानेजमेन्ट, व्हाट आर द फंक्शन्स अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट। अर्को चाहिँ यहाँलाई मानव स्रोत व्यवस्थापन भनेको के हो, मानव स्रोत व्यवस्थापनका सिद्धान्तहरू प्रकाश पार्नुहोस् भनेर व्हाट इज ह्युमन रिसोर्स म्यानेजमेन्ट, व्हाट आर द प्रिन्सिपल्स अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर आउन सक्छ। अर्को नेपालका बैंक तथा वित्तीय संस्थामा मानव संसाधनमा के कस्ता नवीनतम चुनौतीहरू वा प्रवृत्तिहरू देखेका छन् भनेर आउन सक्छ। अर्को चाहिँ संगठनमा मानव स्रोत व्यवस्थापनमा के कस्ता समस्याहरू छन् र त्यसलाई कसरी समाधान गर्नुपर्छ भनेर यो पनि क्वेसन आउन सक्छ। व्हाट आर द प्रब्लम्स एन्ड सल्युसन्स, पोसिबल सल्युसन्स अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर यो टाइपका प्रश्नहरू यहाँलाई यो टपिकबाट आउन सक्छ। अब मानव संसाधन व्यवस्थापन के हो भन्ने क्वेसन आयो भने चाहिँ जस्तो संगठनको लक्ष्य प्राप्तिका लागि संगठनका मानव स्रोतहरूलाई उच्च कार्यदक्षता, कार्यप्रभावकारिता र मितव्ययिताका साथ परिचालन गर्ने शास्त्रलाई मानव संसाधन व्यवस्थापन भनिन्छ। यो मानव संसाधन व्यवस्थापनको एउटा अभिन्न अङ्ग हो। यसले संगठनको मानव स्रोतलाई अन्य स्रोतसँग सामञ्जस्यता गरी मानव स्रोतको व्यक्तिगत लक्ष्य र संगठनको संगठनात्मक लक्ष्य प्राप्तिमा सहयोग गर्छ भनेर लेख्नुपर्छ। ह्युमन रिसोर्स म्यानेजमेन्ट इज अ फिलोसफी that can mobilize human resource in an efficient, effective and economic manner to achieve the organizational goal. It is that branch of management which concentrate on human issues, personal goal and harmonization of personal goal with organizational goal भनेर यहाँलाई अंग्रेजीमा यसरी लेख्नुपर्छ। अब बैंक तथा वित्तीय संस्थामा मानव संसाधन व्यवस्थापनको कार्यहरू गर्नका लागि मानव संसाधन विभागको व्यवस्था गरेको हुन्छ भनेर यसरी जोड्नुपर्छ। अब यसको थोरै विकास क्रमको बारेमा जाँदा चाहिँ विभिन्न नामबाट मानव संसाधन व्यवस्थापनलाई चिनिएको थियो। जस्तो सुरुमा वेलफेयर म्यानेजमेन्ट अथवा इम्प्लोइ वेलफेयर भनेर कर्मचारी कल्याणको अवधारणा आयो सुरुमा। यो 1900 को दशकमा आएको। यसले चाहिँ 1900 दशक भन्दा अगाडि नै आइसकेको थियो। विशेष गरी यसले चाहिँ कर्मचारीको कार्यस्थलमा सुविधा र कार्यस्थल भन्दा बाहिर क्वालिटी अफ वर्क लाइफमा यसले ध्यान दिएको थियो। औजार व्यवस्थापन है, इक्विपमेन्ट, क्वालिटी अफ वर्क लाइफ अनि वर्क एन्ड लाइफ ब्यालेन्स, यो वर्क प्लेस सिक्योरिटीका कुरा, यो सबै वेलफेयर म्यानेजमेन्ट अन्तर्गत, इम्प्लोइ वेलफेयर अन्तर्गत आउँछ। कर्मचारी कल्याणको अवधारणा सुरुमा आयो। त्यस पछाडि कर्मचारी प्रशासन भनेर इम्प्लोइ एडमिनिस्ट्रेसन अथवा पर्सनल एडमिनिस्ट्रेसनको कन्सेप्ट आयो। यो 1920 देखि 30 को अवधिको कन्सेप्ट हो। यो पर्सनल एडमिनिस्ट्रेसन भनेको चाहिँ जब हेनरी फोयलले म्यानेजमेन्टमा एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टको थ्योरी ल्याए त्यस पछाडि पर्सनल म्यानेजमेन्ट अथवा पर्सनल एडमिनिस्ट्रेसन भनेर कर्मचारी प्रशासन भनेर कन्सेप्ट आयो। यसमा चाहिँ कर्मचारीको मोबिलाइजेसनको कुरा गरेको छ। कर्मचारीलाई अथोरिटी कसरी दिने, रेस्पोन्सिबिलिटी कसरी बनाउने, डिभिजन अफ वर्क कसरी गर्ने अनि यिनीहरूलाई सुपरिवेक्षण कसरी गर्ने, परिचालन कसरी गर्ने, हाउ टु मोबिलाइज भनेर चाहिँ एडमिनिस्ट्रेसनले कन्सन्ट्रेट गर्छ। अर्को छ त्यस पछाडि आएको कन्सेप्ट चाहिँ पर्सनल म्यानेजमेन्ट, कर्मचारी व्यवस्थापन भनेर। यो कर्मचारी व्यवस्थापन भनेको चाहिँ कर्मचारीको प्राप्ति, विकास, सदुपयोग सम्भार गर्दै कर्मचारीका बिहेभियरल एस्पेक्टहरूलाई है, ह्युमनका बिहेभियरल र साइकोलोजिकल एस्पेक्टहरूलाई व्यवस्थापनमा भित्र्याएको छ। यो इल्टन माओको अवधिदेखि 1930-40 को अवधिमा यो आयो पर्सनल म्यानेजमेन्ट भनेर।
PM भन्छ यसलाई सर्टकटमा। यसले चाहिँ कर्मचारीका मनोवैज्ञानिक र व्यवहारगत पक्षहरूलाई पनि कर्मचारी व्यवस्थापनमा इन्कर्पोरेट गरेको छ। त्यस पछाडिको कन्सेप्ट हो HRM, ह्युमन रिसोर्स म्यानेजमेन्ट। 1960-70 को दशकमा ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ विशेष गरी कर्मचारीलाई संगठनको स्रोत, अरू स्रोत जतिकै ठानेर, कर्मचारीलाई मूल्यवान स्रोतको रूपमा ठानेर, कर्मचारी मूल्यवान सम्पत्ति हो, त्यो मूल्यवान सम्पत्तिलाई संगठनको हितमा प्रयोग गर्नुपर्छ, संगठनको अधिकतम लक्ष्य प्राप्तिका लागि प्रयोग गर्नुपर्छ। कर्मचारीका आफ्ना कन्सर्नहरू पनि हुन्छन्, अर्गनाइजेसनका आफ्ना कन्सर्न हुन्छन्, त्यो दुईटैलाई मिलाउनु पर्छ भन्ने अवधारणा हो। त्यस पछाडि आएको अवधारणा चाहिँ यो SHRM, स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट, रणनीतिक मानव स्रोत व्यवस्थापन। यो रणनीतिक मानव स्रोत व्यवस्थापनले चाहिँ मानव स्रोतलाई दिगो रूपमा उपयोग गर्नुपर्छ। मानव स्रोतका अल्पकालीनका साथसाथै दीर्घकालीन त्यसका इस्युजहरूलाई, मुद्दाहरूलाई पनि ध्यान दिनुपर्छ र कर्मचारीको विकास, करियर डेभलपमेन्ट, नेतृत्व विकास, लिडरसिप डेभलपमेन्ट, यस्ता कुराहरूलाई ध्यान दिनुपर्छ भन्छ यो चाहिँ SHRM ले, स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्टले। यो सन् 2000 को कन्सेप्ट हो। त्यस पछाडि आएको अहिलेको HCM को कन्सेप्ट, ह्युमन क्यापिटल म्यानेजमेन्ट, मानव पुँजी व्यवस्थापन। यो ह्युमन क्यापिटल म्यानेजमेन्ट भनेको चाहिँ कर्मचारीलाई तालिम र शिक्षाको माध्यमबाट, ट्रेनिङ एन्ड एजुकेसनको माध्यमबाट रणनीतिक रूपमा संगठनमा दिगो रूपमा, पुँजीको रूपमा विकास गर्नुपर्छ। कर्मचारी भनेका संगठनका पुँजी हुन्। यो पुँजी लामो समयसम्म यसलाई रिटेन गर्नुपर्छ। संगठनले लागत बिहोर्नुपर्छ र त्यो लागत बिहोरे बापत त्यो लागतको प्रतिफल पनि संगठनले लामो समय प्राप्त गर्छ भन्ने अवधारणा, HCM को अवधारणा, ह्युमन क्यापिटल म्यानेजमेन्ट। त्यही भएर कर्मचारीलाई उच्च शिक्षाका लागि, जस्तो PhD का लागि पढ्न पठाउने, मास्टर्सका लागि पढ्न पठाउने, उच्च शिक्षा पढ्न पठाउने, त्यो उच्च शिक्षा पढेर आएपछि संगठनको हितमा उसले काम गर्छ र संगठनकै अटमोस्ट बेनिफिटमा काम गर्छ। रिटर्न अन इन्भेस्टमेन्ट, ROI, कर्मचारीको ROI हेर्नुपर्छ र कर्मचारीलाई जति संगठनले लगानी गर्यो त्यति नै प्रतिफल प्राप्त हुन्छ भन्ने कन्सेप्ट हो यो। यी चाहिँ ह्युमन रिसोर्सेसका डेभलपमेन्टका कुरा भए। अब फङ्सन्सको कुरा गऱ्यो ह्युमन रिसोर्सेसमा भने एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन र मेन्टेनेन्स गरेर 4 वटा फङ्सनको बारेमा व्याख्या गर्नुपर्छ। एक्विजिसन, प्राप्ति फङ्सन, प्राप्ति कार्य भनेको चाहिँ अब यसलाई कसरी व्याख्या गर्ने भने संगठनको आवश्यकता बमोजिम कर्मचारी भित्र्याउन संगठनको प्राप्ति कार्य अन्तर्गत देहाएका कामहरू गर्छ भनेर 1 नम्बरमा HRP, ह्युमन रिसोर्स प्लानिङ है, ह्युमन रिसोर्स प्लानिङ, मानव संसाधन योजना भन्ने 1 मा। यसमा चाहिँ संगठनको कर्मचारीको आवश्यकता को माग र आपूर्तिको बीचमा हेरी रिक्त दरबन्दी प्राप्ति गर्छ भन्नुपर्छ। एकै लाइनमा लेख्नुपर्छ है। It analyze the demand and supply and determine vacant post भन्नु पर्यो 1 मा। दोस्रोमा जब एनालिसिस, कार्य विश्लेषण, यस अन्तर्गत कर्मचारी सम्बन्धित पदको कार्य विवरण, कार्य विश्लेषण र कार्य मूल्याङ्कन तयार पारिन्छ भन्नुपर्छ है। इन दिस फंक्शन HRM परफर्म्स जब डिस्क्रिप्सन, जब स्पेसिफिकेसन एन्ड जब इभ्यालुएसन भन्नु पर्यो। तेस्रो कार्य रिक्रुटमेन्ट, संगठनको आन्तरिक र बाह्य स्रोतमा कर्मचारीलाई आकर्षण गर्ने कार्य यस अन्तर्गत पर्छ। एट्र्याक्टिङ ह्युमन रिसोर्स इन्टरनल्ली एन्ड एक्सटर्नल्ली भन्नु पर्यो। 4 मा चाहिँ यो सेलेक्सन, छनौट गर्ने, आकर्षित भएका मानव स्रोतलाई संगठनको आवश्यकता बमोजिम पूर्व निर्धारित पाठ्यक्रम र आधिकारिक निकायबाट छनौट गर्नुपर्छ भन्नु पर्यो। सेलेक्टिङ ह्युमन रिसोर्स फ्रम अथोराइज्ड इन्स्टिट्युसन एन्ड प्रिडिटरमाइन्ड सिलेबस भन्नु पर्यो। अर्को सोशलाइजेसन, नियुक्त वा छनौट भएका कर्मचारीलाई संगठनको संस्कार र कार्यशैलीमा अभ्यस्त गराउनु पर्छ। सोशलाइज ह्युमन रिसोर्स एज पर अर्गनाइजेसनल कल्चर एन्ड अर्गनाइजेसनल इन्भाइरोमेन्ट भन्नु पर्यो। यो चाहिँ प्राप्ति कार्य। अब अर्को दोस्रोमा विकास कार्य। विकास कार्यमा चाहिँ जस्तो 1 मा कर्मचारीको तालिम आवश्यकताको पहिचान, एसेसमेन्ट अफ ट्रेनिङ निड है, एउटा काम। दोस्रोमा ट्रेनिङ कन्डक्टिङ, तालिम दिने भनेर चाहिँ कन्डक्टिङ ट्रेनिङ भन्नु पर्यो दोस्रो। तेस्रोमा विकास आवश्यकताको निर्धारण, एसेसमेन्ट अफ डेभलपमेन्ट निड। अनि चौथोमा विकास कार्य गर्ने भनेर
डेभलपिङ फङ्सन भन्नु पर्यो। यसलाई पनि अहिलेको जस्तै सर्टमा एक लाइनमा व्याख्या गर्नुपर्छ। तेस्रोमा छ युटिलाइजेसन, सदुपयोग गर्ने। अब सदुपयोग कार्यमा चाहिँ एकमा यो कार्य सम्पादन मूल्याङ्कन, दोस्रोमा क्षतिपूर्ति व्यवस्थापन पर्फर्मेन्स एप्राइजल 1, दोस्रोमा क्षतिपूर्ति व्यवस्थापन कम्पेन्सेसन म्यानेजमेन्ट, तेस्रोमा चाहिँ उत्प्रेरणा र मनोबल मोटिभेसन एन्ड मोरल, चौथोमा सरुवा ट्रान्सफर, पाँचौंमा बढुवा प्रमोसन, छैटौंमा कार्य परिभ्रमण जब रोटेसन, अर्को सातौंमा कार्य जिम्मेवारी जब रेस्पोन्सिबिलिटी। यसरी तपाईले लेख्न सक्नुहुन्छ। अनि चौथो फंक्सन जुन सदुपयोग सम्भारको कार्य मेन्टेनेन्स फंक्सन छ। यो मेन्टेनेन्स फंक्सन अन्तर्गत चाहिँ मानव संसाधनलाई लामो समयसम्म टिकाइराख्न, सन्तुष्ट बनाइराख्न यस्ता कार्यहरू गरिन्छ। जस्तै ट्रेड युनियन सम्बन्धी कार्य 1, कर्मचारी व्यवस्थापन र कर्मचारी बीचको सम्बन्ध 2, अवकाश पश्चातको सुविधा 3, पोस्ट रिटायरमेन्ट सर्भिस, ट्रेड युनियन को रिलेसन भयो, अनि रिलेसन बिट्विन इम्प्लोइ एन्ड म्यानेजमेन्ट, पोस्ट रिटायरमेन्ट सर्भिस, 4 मा सामाजिक सुरक्षाका प्रबन्ध म्यानेजिङ सोशल सिक्योरिटी, अनि 5 नम्बरमा चाहिँ गुनासो सुनवाई पनि गर्न सक्छौं, ग्रीभान्सेस ह्यान्डलिङ। सो यिनीहरू चाहिँ फंक्सन भए। अब प्रिन्सिपल्स आयो भने कोही कोही बेला वैज्ञानिक छनौटको सिद्धान्त, प्रिन्सिपल्स अफ साइन्टिफिक सिलेक्सन हैन, अनि वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कनको सिद्धान्त, प्रिन्सिपल अफ पर्फर्मेन्स एप्राइजल, साइन्टिफिक पर्फर्मेन्स एप्राइजल, अर्को प्रभावकारी सञ्चारको सिद्धान्त, प्रिन्सिपल अफ इफेक्टिभ कम्युनिकेसन, अर्को क्षतिपूर्ति व्यवस्थापन कम्पेन्सेसन म्यानेजमेन्ट, अर्को चाहिँ पुरस्कार प्रणाली रिवार्ड डिस्ट्रिब्युसन, अनि अर्को चाहिँ कर्मचारीको अधिकतम वृद्धि विकासको सिद्धान्त, एटमोस्ट पर्सनल डेभलपमेन्ट अफ इम्प्लोइज, अर्को चाहिँ व्यक्तिगत लक्ष्यभन्दा संगठनात्मक लक्ष्य हाबी हुने, सबोर्डिनेसन अफ इन्डिभिजुअल इन्ट्रेस्ट टु अर्गनाइजेसनल इन्ट्रेस्ट भनेर यसरी प्रिन्सिपललाई तपाईले लेख्न सक्नुहुन्छ। अब कोही बेला ह्युमन रिसोर्सेसको समस्याहरू आउन सक्छ हैन। जस्तो ह्युमन रिसोर्स समस्या भनौँ भने 1 नम्बरमा कार्य सम्पादन मूल्याङ्कन परम्परागत र अवैज्ञानिक हुनु, अनसाइन्टिफिक एन्ड ट्रेडिसनल पर्फर्मेन्स एप्राइजल सिस्टम। 2 मा कर्मचारीको सञ्चालन कार्यदक्षता न्यून हुनु, ल्याक अफ अपरेसनल एफिसिएन्सी। तेस्रोमा मानव संसाधनको क्षमता प्रवर्धन कमजोर हुनु, ल्याक अफ क्यापेसिटी डेभलपमेन्ट अफ ह्युमन रिसोर्स। चौथोमा कर्मचारी र व्यवस्थापन बीचमा सहभागितामूलक निर्णय निर्माण नहुनु, ल्याक अफ पार्टिसिपेटिभ म्यानेजमेन्ट एन्ड पार्टिसिपेटिभ डिसिजन मेकिङ इन अर्गनाइजेसन। पाँचौंमा मानव संसाधनमा ट्रेड युनियन राजनीति र प्रशासन हाबी हुनु, डोमिनेन्स अफ ट्रेड युनियन पोलिटिक्स एन्ड एडमिनिस्ट्रेसन इन ह्युमन रिसोर्स इस्युज भनेर यसरी समस्याहरू लेख्न सकिन्छ। अब यसलाई कसरी समाधान गर्ने त भने वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कन लागू गर्ने, एप्लाइङ साइन्टिफिक पर्फर्मेन्स एप्राइजल सिस्टम 2 मा, पुरस्कार प्रणालीलाई व्यवस्थित गर्ने, म्यानेजिङ रिवार्ड सिस्टम 3 मा, राजनीति प्रशासन र ट्रेड युनियनको अस्वस्थ दबावलाई हटाउने, इलिमिनेटिङ इन्टरभेन्सन अफ पोलिटिक्स एडमिनिस्ट्रेसन एन्ड ट्रेड युनियन। अर्को कर्मचारीलाई नातावाद कृपावाद हटाई तालिम र विकासको अवसर दिने, प्रोभाइडिङ ट्रेनिङ एन्ड डेभलपमेन्ट फ्यासिलिटिज बाई इलिमिनेटिङ पर्सनल बायसनेस, नेपोटिजम एन्ड फेभरेटिजम। अनि अर्को चाहिँ नवीनतम ह्युमन रिसोर्स मानव संसाधनका चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्ने, फेसिङ न्यूली इमर्जिङ ह्युमन रिसोर्स च्यालेन्जेस भन्नु पर्यो। अब ह्युमन रिसोर्सेसको इमर्जिङ च्यालेन्जेसहरू के छ त भन्नु भने एउटा चाहिँ यो हेड हन्टिङ, अर्को कम्पिटिटिभ ब्याङ्कबाट अथवा आफूलाई चाहिने ह्युमन रिसोर्सेस रेडिमेड ह्युमन रिसोर्सेस बजारबाट खोज्ने, अर्को चाहिँ एचआर पोचिङ भन्छ, POSCHING पोचिङ, मानव संसाधनको शिकार भन्छ, प्रतिस्पर्धी ब्याङ्कबाट व्यक्तिगत सौदाबाजी गरेर मानव संसाधनलाई अर्गनाइजेसनमा भित्र्याउने। अर्को छ आउटसोर्सिङ,
आफूलाई चाहिने ह्युमन रिसोर्स, टेक्निकल ह्युमन रिसोर्स बाहिरबाट खोजेर ल्याउने, आउटसोर्सिङ गर्ने, यो भयो। अर्को इम्पावरमेन्ट, ह्युमन रिसोर्सेसको सशक्तिकरणको चुनौती छ अहिले। ह्युमन रिसोर्सेसलाई ट्रेनिङ एन्ड डेभलपमेन्टको माध्यमबाट सशक्त बनाउने, क्षमतावान बनाउने। त्यसैले अर्को इन्क्लुजन, समावेशीकरण, विभिन्न जाति, लिङ्ग, क्षेत्र, वर्गबाटका ह्युमन रिसोर्सलाई सङ्गठनमा ल्याउने र सङ्गठनलाई त्यसलाई मल्टिकल्चरिजमलाई म्यानेज गर्ने, यो चुनौती छ। अर्को छ वैश्विक अवसर र चुनौती। जस्तो सङ्गठनको मानव स्रोत जुनसुकै देशमा पनि गएर काम गर्न सक्छ भने जुनसुकै देशको ह्युमन रिसोर्स पनि सङ्गठनमा आएर काम गर्न सक्छ, यो चुनौती छ। अर्को टेक्नोलोजीको कारणले गर्दा, अहिले जुन अटोमेसनमा चलेको छ नि ब्याङ्क, टेक्नोलोजीको कारणले गर्दाखेरि ह्युमन रिसोर्सेसलाई नयाँ नयाँ टेक्नोलोजीहरू चलाउनुपर्छ। अनि त्यो टेक्नोलोजीले सेवा प्रवाहको मोडै चेन्ज गरिदिएको छ क्या, सेवा प्रवाह गर्ने तरिकालाई नै परिवर्तन गरेको छ। हो, यस्तो कुराहरू म्यानेज गर्नुपर्छ र यिनै कुराहरू हो यो एचआरएमबाट आउने। मैले यहाँलाई कम्प्लिट एसाइड दिएँ एचआरएमको, यति भए तपाईँलाई ह्युमन रिसोर्सेसमा अरू केही कुरा पनि पढ्नु पर्दैन, यति नै जाने जाँचको लागि पुगिहाल्छ। ल, आजको हाम्रो टपिक यही अन्त्य गर्छौँ। आशा गर्छु यहाँहरूलाई यो टपिकले लाभ दिएको छ। घरमा बसी बसी एउटा भिडियो मार्फत मसँग भेटघाट भएको छ, तपाईँलाई पनि कन्फ्युजनहरू दूर भएको छ। यसैले रहनुहोला, स्वस्थ रहनुहोला र अध्ययनलाई खास निरन्तरताका साथ जानुहोस्। केही व्यक्तिगत समस्याहरूलाई हटाउनुहोस्, जस्तो यहाँलाई खानपिनको कारणले गर्दा अनि अनावश्यक तनावको कारणले गर्दा निन्दा धेर लागेको छ। बिहानको समय खास तपाईँ ब्रह्म मुहुर्तलाई प्रयोग गर्नै पर्छ। ब्रह्म मुहुर्तमा रटेको कुराहरू लामो समय रहन्छ। पढाइ भनेको 30-40% रट्ने, 60% बुझ्ने हो। अनि अर्को चाहिँ यहाँलाई अनावश्यक थकान दिने होइन, अनावश्यक नेगेटिभिटी बढ्ने विभिन्न कारणहरू हुन्छ क्या। जस्तो केही तपाईँको ब्याड ह्याबिट छ भने, मैले अस्ति पनि भनेको थिएँ एउटा भिडियोमा, ब्याड ह्याबिट छ जस्तो स्मोकिङको ह्याबिट छ होइन, मास्टरबेसनको ह्याबिट छ, वा यो अनावश्यक च्याटिङको ह्याबिट छ होइन, कसैलाई चाहिँ अलि धेर बोल्नुपर्ने ह्याबिट छ, यो सबै हटाउनु पर्छ है। र अहिलेको युथमा देखिएको एकदम ठुलो समस्या भनेको चाहिँ यो मास्टरबेसनको ह्याबिट पनि हो। विशेष गरी अब बोइज र गर्ल्समा मैले अध्ययन गरे अनुसार दुईटै पक्ष यसबाट, यो कुलतबाट ग्रस्त छ। यसलाई पनि तपाईँले एक्लै भएको बेला अझै यो फ्रिक्वेन्टली हुने भएको हुनाले यसलाई पनि नियन्त्रण गर्नु होला। घरमा एक्लै बसेर कामै त्यही गर्नुभयो भने नेगेटिभिटी बढेर जान्छ, त्यसलाई पनि नियन्त्रण गर्नुहोस्। अनि यस्तो बेलामा चिन्ता नगर्नुहोस् है, ज्यादा चिन्ता नगर्नुहोस्, कोरोनाको धेरै डर नमान्नुहोस्। यो सबै कुराहरूलाई ध्यान दिएर गर्नुहोला। शारीरिक तन्दुरुस्ती र एक्सर्साइजमा ध्यान दिनुहोस् र मानसिक हेल्थमा ध्यान दिनुहोस्, इमोसनल स्टेबिलिटीमा ध्यान दिनुहोस्, प्यारेन्ट्ससँग धेर बस्नुहोस्। हस् त, आजको हाम्रो क्लास यही अन्त्य गर्छु। धन्यवाद।